दर्शक वृन्द नमस्कार कोरोना केयर टकमा यहाँलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुता कालिका शिवाकोटी कोरोना केयर टकमा हामी कोरोनाबाट बच्ने उपाय र कोरोना, कोरोना न्यूनीकरणका लागि नेपाल सरकारले के कस्ता कामहरू गर्दै आइराखेको छ त यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा भनेदेखि नयाँ देखिएको ओमिक्रोन भेरिएन्टको बारेमा हामी विशेष गरेर कुरा कुराकानी गर्नेछौँ र ओमिक्रोन हो, के हो यसबाट कसरी बस्न सकिन्छ र अहिले नेपालमा के छ यसको अवस्था यिनै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सङ्क्रमण रोग विशेषज्ञ अनुप सुवेदी स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद हजुर डाक्टर साहब अब यो नयाँ भेरिएन्टको रूपमा भनिएको छ जुन यो ओमिक्रोन खास ओमिक्रोन के हो कुराकानीलाई यहीँबाट सुरुवात गरौँ हजुर भाइरस र अरू जीवहरू पनि सबैको समय अगाडि बढ्दै जाँदाखेरि त्यो आनुवंशिक परिवर्तन हुने र त्यो जीव चाहिँ प्रकृतिमा बढी अरूसँग प्रतिस्पर्धा गर्न सक्ने लामो समय बाँच्न सक्ने अथवा फैलिन सक्ने त्यसले गुणहरू प्राप्त गर्न सक्ने त्यो म्युटेसनबाट अथवा आनुवंशिक परिवर्तनबाट त्यस्तो चाहिँ हाम्रो प्राकृतिक नियम हो अनि mm -hmm. त्यसै अनुसार अब यो कोरोना भाइरस पनि परिवर्तन हुँदै आइरहेको थियो वुहानमा सुरुमा जुन भेटेको थियो त्यसमा नयाँ नयाँ परिवर्तनहरू थपिँदै जाँदा विशेषताहरू थपिँदै जाँदा कोही कुनै समय बढी घातक बढी सङ्क्रमणशील त्यस्तो हुँदै गएको थियो त्यस्तै क्रममा यो चाहिँ फेरि नयाँ एउटा केही फरक गुणहरू लिएर अथवा अलिक बढी प्रखर गुणहरू लिएर चाहिँ यो नयाँ भेरिएन्ट देखा पऱ्यो त्यही भन्दा के फरक छ लक्षणहरूमा चाहिँ विशेष गरेर ओमिक्रोनको चाहिँ हजुर ओमिक्रोनबाट हुने सङ्क्रमण र पुराना भेरिएन्टहरू डेल्टा अल्फाबाट हुने सङ्क्रमणहरू सबैको सामान्यतया लक्षण एउटै नै हुन् अब सबैलाई एकै किसिमको लक्षण हुँदैन होइन यो त एउटा स्पेक्ट्रम हो कसैलाई अथवा आधाभन्दा बढी मान्छेलाई लक्षणै हुँदैन होइन उनीहरूको टेस्ट मात्रै पोजिटिभ हुन्छ र उनीहरूले अरूलाई सारिरहेका हुन्छन् होइन आधाभन्दा बढीलाई लक्षणै हुँदैन जसलाई लक्षण हुन्छ तिनलाई पनि कसैलाई सामान्य जिउ मात्रै दुखे जस्तो हुने थकान जस्तो मात्रै हुने होइन अनि कसैलाई चाहिँ अब ज्वरो आउने खोकी बढी लाग्ने होइन र अलिक बढ्दै जाँदाखेरि स्यास्या हुने त्यस्तो चिजहरू हुन्छ अब अधिकांशलाई चाहिँ एक दुई दिन रुगा जस्तो खोकी जस्तो केही एक दुई दिन ज्वरो आउने टाउको दुख्ने मात्रै हुन्छ कति मान्छेलाई स्वाद थाहा नहुने गन्ध थाहा नहुने हुन्छ भनेपछि यो पुराना लक्षणहरू जस्तै हो पुराना भेरिएन्टबाट हुने लक्षणहरू जस्तै हो ओमिक्रोनको खालि विशेषता चाहिँ के भयो भने एउटा चाहिँ यो, यो लक्षण सुरु हुनुभन्दा अगाडि नै पनि उनीहरूले कति मान्छेलाई सारिरहेको जस्तो देखिन्छ पहिलाको भन्दा अझै बढी सारेको जस्तो देखिन्छ एउटा अर्को चाहिँ अब यो असाध्यै बढी सङ्क्रमणशील देखियो होइन यो चाहिँ अब अहिलेसम्म इतिहासमै जति भाइरसहरू थिए तीमध्ये पनि सङ्क्रमणशील बढी ज सङ्क्रमणशील छ कि भन्ने अहिले देखिन्छ अब यसको ठ्याक्क आधिकारिक आँकडा अब केही हप्ताभित्र आउँछ होला पहिला चाहिँ डेल्टालाई चाहिँ हामी अब इतिहासमा देखिएका भाइरसहरूमा तेस्रो चौथो सङ्क्रमणशील भाइरस तिर गणना हुन्थ्यो भने अहिले त इतिहासकै पहिलो सङ्क्रमणशील भाइरस जस्तो देखिन्छ यो है त्यो त्यो सबभन्दा ठुलो कुरा अब त्यसले चाहिँ के अर्को समस्या ल्याउँछ भने सङ्क्रमणशीलता चाहिँ कसरी भएको छ भने एउटा चाहिँ अब यो चाँडो फैलिन्छ भन्ने भयो तर यसले के पनि गर्दो रहेछ भने जो मान्छे पहिला डेल्टाबाट पुराना भेरिएन्टहरूबाट चाहिँ सुरक्षित थिए अधिकांश जसले भ्याक्सिन लगाएका छन् पुरै डोज जसले जसलाई पहिला इन्फेक्सन भइसकेको थियो ती मान्छे चाहिँ अधिकांश सङ्क पुरै सुरक्षित थिए होइन डेल्टाबाट होइन तर ओमिक्रोनले चाहिँ त्यसरी पहिला सुरक्षित भनिएका मान्छेहरूमा पनि सङ्क्रमण गराउन सक्दो रहेछ तपाईँलाई चाहिँ पहिला इन्फेक्सन भएर केही रोग प्रतिरोधी क्षमता बनाउनु भएको छ भने अथवा तपाईँको चाहिँ यो भ्याक्सिन लगाउनु भएको छ भने इभन बुस्टर लगाउनु भएको छ भने पनि ओमिक्रोनबाट तपाईँलाई सङ्क्रमण हुन सक्दो रहेछ होइन अब खालि कुरा के भने जसले भ्याक्सिन लगाएको छ जसलाई पहिला सङ्क्रमण भएको छ ती मान्छेको केही क्षे रोग प्रतिरोधी क्षमता बनेको हुन्छ त्यसमा ओमिक्रोनको सङ्क्रमणै भइहाले पनि सिकिस्त हुने सम्भावना चाहिँ कम हुन्छ चा। तर ती मान्छे पनि सङ्क्रमणको जोखिममा पर्ने चाहिँ भयो त्यसो हुँदा पहिले अब डेल्टाकै अर्को उभार आउँछ कि भन्ने हामीले जुन कुरा गरिरहेका थियौँ अपेक्षा गरिरहेका थियौँ यो जाडोमा डेल्टाको उहार आउँदा सानो उभार आउने थियो किनभने त्यसले चाहिँ पहिले सङ्क्रमण भइसकेको र रोग प्रतिरोधी क्षमता बनाइसकेको मान्छे अथवा भ्याक्सिन लगाएको मान्छेलाई चाहिँ फेरि सङ्क्रमित गर्ने चान्स कम थियो तर ओमिक्रोनले चाहिँ अब ती सबै मान्छेलाई फेरि सङ्क्रमणको जोखिममा पार्ने हुनाले यसको चाहिँ एकदम ठुलै उभार आउने सम्भावना छ र एकदमै चाँडो फैलिरहेको चाहिँ कसरी देखिन्छ भने रोगको डबलिङ टाइम भन्छ भन्नु खोजेको चाहिँ समुदायमा हजुर आज सयजना छ दुई सयजना हुन कति दिन लाग्छ होइन अनि दुई सयबाट चार सय हुन कति दिन लाग्छ भन्दा डेल्टाको चाहिँ तिन चार दिन एकदमै चाँडो फैलिरहेको बेलामा पनि होइन होइन भने पाँच छ दिन थियो जबकि यो ओमिक्रोनको त डेढ दिन आधा डेढ दिन अथवा दुई दिनमा चाहिँ डबल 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 भइरहेको छ होइन जहाँ सङ्क्रमण फैलिएको छ अमेरिकामा यो टोटल पोजिटिभ केसहरूमध्ये एक प्रतिशत केसबाट टोटल पोजिटिभ केसको त्रिहत्तर प्रतिशत केस ओमिक्रोन हुँदा हुन जम्मा दुई हप्ता लाग्यो त्यो त्यति चाँडो त्यसरी फैलिएको भाइरसहरू हामीले साँच्चै देखेका थिएनौँ त्यस कारणले चाहिँ यसको समस्या चाहिँ त्यो भने चाहिँ एकदम धेरै मान्छे फेरि सङ्क्रमणको जोखिममा छन् खोप लगाएका पनि पुरानो रोग लागिसकेका मान्छेहरू पनि चाँडो फैलिने भयो र त्यसो हुँदाखेरि र एकदम धेरैजना सङ्क्रमित हुँदा त्यसले अरू सोसाइटल सामाजिक चुनौतीहरू ल्याउने भयो भनेको यसलाई डाक्टर साहब अब यसरी पनि बुझिन सकिने भयो सङ्क्रामक त्यो सर्ने चाहिँ अलि धेरै नै देखियो घातक चाहिँ अन्य भेरिएन्टभन्दा थोरै भयो र सङ्क्रम फैलाने सङ्ख्या बढी देखिँदाखेरि अब अर्को चुनौती के देखिन्छ भनेदेखि अन्य रोगबाट जुन उपचार गर्न जाने सर्वसाधारणहरू चाहिँ अब त्यसको मारमा पर्ने चाहिँ देखिने भयो भन्ने सङ्केत चाहिँ यसले गरेको हो त्यसो भएदेखि किनभने फ भा, फैलिने दर बढी भइसकेपछि त हस्पिटल पनि त्यही तरिकाले प्याक हुने भयो होइन अनि अन्य रोगबाट चाहिँ अझ धेरै ती बिरामीहरू चाहिँ प्रभावमा हुने देखियो नि यसलाई यसरी आकलन गर्न सकिन्छ हजुर हो त्यो एकदम महत्त्वपूर्ण कुरा हो अब हामीले अहिले समाचारहरूमा सुनिरहेछौँ नि यो चाहिँ पहिलेको भन्दा कम प्राणघातक छ भन्ने कुरा छ होइन अघि तपाईँले पनि भन्नुभयो घातक केही कम छ कि भन्ने अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने यसमा त्यही अलिक झुक्याउने कुराहरू छन् होइन भाइरस आफैले को इन्ट्रेन्सिक उसको प्राणघातकपना कति छ होइन त्यो एउटा कुरा हो अनि अर्को चाहिँ यो समयमा यसरी दुई तिन राउन्ड इन्फेक्सन भइसकेपछि थुप्रो मान्छेले भ्याक्सिन लगाइसकेपछि त्यसको प्राणघातकना कति छ त्यो अर्को कुरा भयो होइन अहिले हामीले देखिरहेको जस्तो पश्चिमा देशहरूमा जहाँ फैलिन थालेछ अहिले अफ्रिकामा साउथ अफ्रिकामा त्यहाँ चाहिँ अब्जर्भ भनेको अहिले देखिएको त्यसको प्राणघातकना कम छ Uh -huh. तर त्यो किन कम छ भन्दाखेरि चाहिँ जस्तो दक्षिण अफ्रिकाको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडिको उभारमा असाध्यै धेरै मान्छेको मृत्यु भइसकेको छ uh -huh. त्यहाँको एक्सेस डेथ चाहिँ बेलायतमा असाध्यै धेरै मान्छे मरेको भनिन्थ्यो त्यसको डबल छ uh -huh. होइन अनि भनेपछि त्यसरी अब थुप्रो मान्छेको मृत्यु भइसकेपछि त अधिकांश स्वस्थ मान्छे बाँकी छन् एउटा अर्को पुरानो अब ती मान्छेहरूलाई दुई तिन राउन्ड सङ्क्रमण भइसकेको छ पहिला बिटाको सङ्क्रमण लहर आयो ठुलो त्यसपछि डेल्टाको लहर आयो होइन अब भनेपछि त्यसरी सङ्क्रमण हुँदाखेरि मान्छेहरूले रोग प्रतिरोधी क्षमता बना कति मान्छेले भ्याक्सिन पनि लान्छन् होइन यस कारणले अब यो ओमिक्रोन आएर फैलिएको चाहिँ पटक्कै कोरोना भाइरससँग कुनै पटक्कै सम्पर्क नभएको मान्छेहरूमा त होइन नि त होइन यदि कोरोना भाइरससँग mm -hmm. पटक्कै सम्पर्क नभएको अथवा भ्याक्सिन नलाएको समूहमा डेल्टा र ओमिक्रोनको तुलना गर्ने हो भने चाहिँ त्यो इन्ट्रेन्सिक भेरिलेन्स भन्छ mm -hmm. त्यो चाहिँ डेल्टाको भन्दा जम्मा दस प्रतिशत जति कम छ जस्तो देखिन्छ ओमिक्रोनको भने थोरै कम छ होइन तर समुदायमा अहिले अस्पतालमा जाने ओमिक्रोन सङ्क्रमितहरूमा चाहिँ अस्पताल जाने प्रतिशत चाहिँ कम देखियो तर तपाईँले भने जस्तै डेल्टाले सयजना सङ्क्रमण हुँदा ओ ओमिक्रोनले हजारजना सङ्क्रमण हुन्छ अनि डेल्टाको भन्दा चाहिँ त्यो घातकपना द, दस भागको एक भाग मात्रै रहेछ भने पनि उति नै मान्छे अस्पताल पुग्ने भयो पक्कै होइन अनि अब हज त्योभन्दा त बढी छ अर्को कुरा होइन अब जस्तो डेल्टाको भन्दा चाहिँ आइसियुमा भर्ना हुने दर चाहिँ ओमिक्रोनको तेइस प्रतिशत जस्तो देखिन्छ भनेपछि एक चौथाइ जस्तो देखिन्छ तर सङ्क्रमणशीलता त असाध्यै बढी छ है त्यो कारणले चाहिँ अब डेल्टाको भन्दा बढी घातक हुन्छ त्यस हिसाबले र तपाईँले भने जस्तै एउटा त रोगै लागेर रोग त्यो अस्पतालमा अक्सिजन चाहिने आइसियु चाहिने भेन्टिलेटर चाहिने मान्छेहरूको सङ्ख्या बढ्ने भयो अर्कोतिर त्यस्ता मान्छे अस्पताल भरिएपछि अनि अर्को चाहिँ स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएपछि <coughs> स्वास्थ्यकर्मीहरू चाहिँ अस्पतालमा त्यहाँ काम गर्न नपाउने अवस्था आउनसक्छ उनीहरूको एक्सपोजर भएका अरू मान्छे अब काम गर्न नपाउने अवस्था आउनसक्छ त्यो बेला अस्पतालहरू धराशयी हुनसक्छन् हाम्रो संयन्त्र स्वास्थ्य संयन्त्र धराशयी हुनसक्छ र अनि तपाईँले भने जस्तै कोरोना भाइरसको सङ्क्रमण नभएका सिम्पल अब किडनीको इन्फेक्सन भएका मृगलाको इन्फेक्सन भएका मान्छेहरू जसलाई एन्टिबायोटिक उपचार दिएर अस्पताल भर्नाएर निको पार्न सकिन्थ्यो त्यस्ता मान्छे पनि ठुलो जोखिममा पर्ने डर हुने भयो किनभने उनीहरूले पनि बेड नपाएर अनि कम्प्लिकेसन्सहरू हुनसक्छ हजुर अब जस्तो हामीले त योभन्दा अगाडि जुन ओमिक्रोनको समस्या देखिएको दुईजनाको सङ्ख्यामा हुनुहुन्थ्यो होइन उहाँहरू पनि पहिला खोप लगाइसकेको व्यक्ति नै हुनुहुन्थ्यो अब अहिले चाहिँ यहाँलाई मैले के सोध्न चाहेँ भने योभन्दा अगाडि डेल्टा गामा जुन यो भेरिएन्टले समातेर जुन कोरोना भइसकेका व्यक्तिहरू बिसेक भइसकेका व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूलाई यो भेरिएन्टले समात्ने सम्भावना कतिको हुन्छ र समातिसकेपछि उनीहरूमा जोखिम कतिको हुन्छ हजुर हजुर यो चाहिँ अब यही विषयमा धेरै थरी देशहरूबाट विभिन्न किसिमका आँकडाहरू आएका छन् अब अहिलेसम्म के देखिन्छ भने जसलाई like पहिला सङ्क्रमण भइसक्यो त्यो समूहमा चाहिँ अब जुनसुकै भेरिएन्टले होस् अरू भेरिएन्ट अगाडि सङ्क्रमण भएका मान्छेहरूमा हेर्दाखेरि चाहिँ डेल्टाले जतिजना मान्छेलाई त्यो समूहमा सङ्क्रमित गर्न सक्थ्यो त्योभन्दा चाहिँ तिनदेखि पाँच गुणा बढी ओमिक्रोनले सङ्क्रमित गर्न सक्छ भन्ने देखिन्छ भन्नु खोजेको चाहिँ अब यो त्यो समूहमा पहिला सङ्क्रमण भइसकेको समूहमा पनि ओमिक्रोनले चाहिँ धेरै बढी सङ्क्रमित गराउन सक्दो रहेछ भन्ने देखिन्छ अब त्यो चाहिँ सङ्क्रमण भयो सङ्क्रमणको अर्थ चाहिँ के भने भाइरस शरीरमा प्रवेश गर्ने अब त्यसले भाइरस शरीरमा प्रवेश गरेपछि अब उयो उसमा लक्षण हुन पनि सक्छ नहुन पनि सक्छ लक्षण भयो भने सामान्य लक्षण मात्रै बनाइनसक्छ अब एकदम शिकिस्त बनाउनु पनि सक्छ भनेपछि सङ्क्रमणको मात्रै कुरा गर्दा अहिले भर्खर भनिएको होइन कुरा भयो अब त्यसमध्ये कतिजना सिकिस्त हुन्छन् भन्दा चाहिँ अब सिकिस्त हुने सङ्ख्या चाहिँ कम छ होइन र त्यो किनभने पहिल्यै सङ्क्रमण भइसकेको कारणले चाहिँ उहाँहरूमा केही रोग प्रतिरोधी क्षमता बनेको हुन्छ तर र त्यसो हुँदा त्यसमध्ये त्यस्तो समूहमा चाहिँ सेकेस्तो हुने चाहिँ भनौँ न पहिलेको तुलनामा चाहिँ पाँच भागको एक भाग होला तर ती पाँच भागको एक भाग त फेरि जोखिमै हुनु पऱ्यो नि त भनेपछि म त्यो चार भागको पाँच भागको चार भागमा पर्छु कि पाँच भागको एक भागमा पर्छु भन्ने त आफूलाई त थाहा हुँदैन त्यसो भन्दा सतर्क चाहिँ सबैले हुनु पऱ्यो हजुर अब ओमिक्रोनबाट कसरी बच्ने त त्यसो भएदेखि हजुर अब मुख्य सम्झिनु पर्ने यो हावाबाट सर्ने भाइरस होइन अब यो विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न संस्थाहरूले सुरुमा चाहिँ हावाबाट सरेको भन्नलाई एकदमै समय लगाएर पनि त्यसले पनि धेरै कन्फ्युजन भयो मुख्य हावाबाट सर्ने भाइरस हो हामी अब एक हिसाबले मास्क लगाउने नै सबैभन्दा यसबाट बस्ने तरिका हो मास्क पनि कसरी लगाउनु पऱ्यो भने एकदम त्यो साइडबाट चाहिँ हावाहरू नछिर्ने होइन यो गालापट्टि अथवा तलबाट अथवा माथिबाट हावा नछिर्ने त्यस्तो तरिकाले टप्प mm मिलेको -hmm. मास्क लगाएर बस्नु पऱ्यो होइन अब त्यस्तो मास्क चाहिँ प्रायः अब एन नाइन्टी फाइभ मास्कले गर्छ एउटा चाहिँ अब सर्जिकल मास्कको हकमा चाहिँ त्यो चाहिँ अब त्यसको फेब्रिक जुन तिन लेयर हुन्छ त्यसले पनि त्यो भाइरसलाई छेक्न चाहिँ सक्छ तर समस्या के छ भने त्यो hmm. प्रायः मिलेर बस्दैन अनि साइडहरूबाट माथिबाट अथवा तलबाट छिर्ने सम्भावना बढी हुन्छ होइन हावा छिर्ने सम्भावना र त्यो भाइरस छिर्ने सम्भावना बढी हुन्छ त्यो भयो अब त्यसको लागि चाहिँ तरिकाहरू छन् त्यसमा चाहिँ त्यो साइडमा गाठो पारेर अनि त्यो बाहिर निस्केको भागलाई चाहिँ त्यो भित्र छिराउने अनि त्यसपछि त्यो मास्कै टप्प गालामा अडिने गरी लगाउने त्यस्ता तरिकाहरू छन् युट्युबहरूमा त्यसको भिडियोहरू हेर्न पाइन्छ त्यस्तो कुराहरू चाहिँ अब सबैले सिक्नु पऱ्यो भनेपछि मास्क लगाउँदा सकेसम्म नाइन्टी फाइभ नभए सर्जिकल ला, मास्क लगाउँदा पनि त्यसरी टप्प मिलेको मास्क लगाउनु पऱ्यो अब खालि यतिकै कपडाको मास्क लगाएर अब <sum> र त्यो अब मजाले छिर्ने छ भने त्यो भएन अब अरू कुनै मास्क छैन भने कपडाको मास्क पनि राम्रो कपडाको मास्क पनि सकेसम्म दुई तिन यो लेयर भएको दुईवटा लेयर भएको कपडाको मास्कहरू बजारमा पाइन्छ होइन दुईवटा लेयर त्यो पनि फरक फेब्रिक होइन त्यस्तो जस्तो कटन र जस्तो अब सिल्क अथवा कटन र फलाटिन होइन त्यस्तो खालको फरक फरक फेब्रिक भएको मास्कहरू चाहिँ दुईवटा लेयर भएको कटन कटन कपडाको मास्क तर एकदम टप्प मिलेको हुनुभयो त्यति गर्न सक्दा चाहिँ जोगिन सकिन्छ अर्को केही गरी त्यस्तो मास्क दुइटा मास्क ला सर्जिकल मास्क मास्कमाथि कपडाको मास्क लाउने होइन त्यसरी पनि गर्न सकिन्छ भनेपछि एउटा मास्क हो अर्को कुरा चाहिँ यो बन्द स्पेसमा जहाँ चाहिँ हावा सर्कुलेट हुँदैन त्यहाँ चाहिँ तपाईँ छ फिट पर बसे पनि भाइरस त आउन सक्छ किनभने हावाबाट सर्ने भाइरस यो ठु ठुला ठुला थुक्का छिट्टाहरू अथवा ड्रपलेट्सबाट मात्रै सर्ने होइन त्यसो हुँदाखेरि यो एरोसोल्सहरू चाहिँ मसिना एरोसोल्स चाहिँ घुमिरहन्छन् कोठाभित्र होइन mm -hmm. घन्टौँसँग तैरिरहन्छन् त्यसो हुँदाखेरि स्पेसली भेन्टिलेसन राम्रो नभएको होइन बन्द स्पेसमा मास्क खोलेर अरूसँग बस्दै नबस्ने सकेसम्म बस्दै नबस्ने भे mm -hmm. मिटिङ भेटघाट जे गर्नुपर्छ त्यो बाहिर गर्ने खान सकेसम्म झन् खानै भएन खाना, खाना त मास्क खोलेरै खाइन्छ त्यसो त्यस्तो स्पेसमा खानु भएन अनि भिडभाडहरूमा नजाने अनावश्यक रूपमा तपाईँ फोनमा कुरा गर्न सक्नुहुन्छ अब भिडियो च्याट गर्न सक्नुहुन्छ नि त्यो गर्ने त्यस्ता कुराहरू भयो अनि अर्को चाहिँ अब हात धुनेहरू एकदम सामान्य नियमहरू भइहाल्यो जुन जनस्वास्थ्यका मापदण्डहरू छन् त्यो सबै पूर्ण रूपमा पालना गर्नु पर्यो यसबाट बच्नको लागि होइन अब हामी चाहिँ ओमिक्रोनबाट पहिला दुईजना देखिए त्यस पछाडि खासै रिसर्च भएको छैन भन्ने कुरा भयो होइन तर योभन्दा अगाडि देखेका त्यो जुन जुन डेल्टा भेरिएन्ट रह्यो होइन त्योभन्दा अगाडि देखेका पहिलो चरणमा देखेका भेरिएन्टहरू पनि भए र समग्र कोरोनाको अवस्था चाहिँ अहिले जुन बढ्ने क्रम घट्ने क्रम र पछिल्लो समय बढी पनि राखेको छ भन्ने कुरा पनि यहाँहरूबाटै आएको कुरा हो नि त हजुर अब हाम्रोमा दुईवटा ठुला लहरहरू आए सुरुमा आएको लहरमा सायद अब यो चिनबाट पहिले फैलिएको भेरिएन्ट के अलिकति अनि त्यसपछि चिनबाट फैलिने बित्तिकै युरोप अमेरिकातिर पुगेर त्यो भेरिएन्टमा केही नयाँ म्युटेसन भएर आएको भेरिएन्टले चाहिँ पहिलो लहर ल्याएको हो हाम्रोमा अब हाम्रोमा त्यो बेला जिनोम सिक्वेन्सिङ भएन त्यसमा हामी अनुमान मात्रै गर्न सक्छौँ दोस्रो लहरमा सुरुमा अल्फा र त्यसपछि डेल्टा फैलियो अब अहिले चाहिँ नेपालमा गएको भरौँ पाँच छ महिना चाहिँ डेल्टा मात्रै फैलिएको भन्ने अनुमान गर्न सकिन्छ अब बेला बेलामा जिम सिक्वेन्सिङ जति भएको छ त्यसले पनि त्यही डेल्टा नै देखाउँछ अब पछिल्लोचोटि गएको यो एक डेढ महिनाभित्र चाहिँ अब ओमिक्रोन बिस्तारै पसेको र केही समय हदसम्म भित्रभित्र फैलिरहेको हुनुपर्छ भने हामी अनुमान गर्न सक्छौँ किनभने यति सङ्क्रमणशील छ भेरिएन्ट जहाँ विश्वको विभिन्न भागमा पहिल्यैदेखि फैलिरहेको जस्तो देखिन्छ कम्तीमा डेढ दुई महिना अगाडिदेखि नै भने चाहिँ हामी कसरी अछुतो हुनसक्छौँ अब या हाम्रो टेस्टमा चाहिँ खालि तिनवटा मात्रै केस अहिलेसम्म आइडेन्टिफाई भएको छ तर त्यो तिनवटा केस चाहिँ किन त्यसरी आइडेन्टिफाई भएको छ भने अधिकांश पिसिआर मसिनले चाहिँ यो ओमिक्रोन हुनसक्छ भन्दैनन् राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एउटा मसिन छ त्यहाँ मात्रै यो चाहिँ पिसिआरमै mm -hmm. यो ओमिक्रोन हुन्छ हुनसक्छ कि भन्ने त्यस्तो सङ्केत दिन्छ अनि त्यस्तोलाई मात्रै उहाँहरूले छानेर टेस्ट गर्दाखेरि त्यसरी भेटिएको हो तर अब हामीले के सम्झिनुपर्छ भने एउटा डेल्टाकै हाम्रो ठुलो भार छ अहिले अहिले आए पनि सम्भवतः डेल्टा नै सबैभन्दा प्रमुख भेरिएन्ट हुनसक्छ अझै पनि काठमाडौँमा नेपालमा र त्यसबाहेक तर ओमिक्रोन पनि फैलिँदैछ अब इन्डियामा जसरी ओमिक्रोनको प्रतिशत एकदमै हत्तै बढिरहेछ दिल्लीमा अब राति कर्फ्यू लगाउने जस्ता कुराहरू आइरहेछन् <coughs> त्यो त्यसै गरी अब त्यहाँ बढ्दै भने त हाम्रो एकदमै चाँडो त्यसको एक, एक दुई हप्ताभित्र हाम्रोमा पनि बढ्न थाल्छ <coughs> त्यसो हुँदा अहिले चाहिँ तपाईँले सरकारकोले दैनिक पोजिटिभ केसको जुन आँकडा पठाउँछ त्यो एकदम स्थिर एकदम तल्लो लाइनमा तल्लो बिन्दुमा स्थिर लाइनमा बसिरहेको जस्तो देखिन्छ तर यो चाहिँ अलिकति झुक्याउने खालको छ यो भित्रभित्रै भी गुम्सी राखेको जस्तो देखिन्छ पछि एकासै धेरै देखिन पनि सक्छ भन्ने आकलन होइन अब समय देखिएको ओमिक्रोनलाई चाहिँ खोपले कतिको काम गर्छ त हजुर खोप लगाउने मान्छेलाई नलगाउने भन्दा पक्का पनि बढी फाइदा हुन्छ होइन एकदम स्पष्ट छ अब यो को गर्दा ले आ, ले चाहिए, आ, डेल्टा भेरिएन्टको कुरा गर्दाखेरि हामीले जुन एस्ट्राजेनिका जनसनी यस्ता खोपहरू लगायौँ त्यस्ता खोपहरूले चाहिँ डेल्टा विरुद्ध एकदमै राम्रो सुरक्षा दिने देखिन्थ्यो अनि त्यो दुई डोज एस्ट्राजेनेका लगाइसकेपछि डेल्टा हुने सम्भावना एकदम कम हुन्थ्यो भए पनि सिकिस्त हुने सम्भावना एकदमै कम हुन्थ्यो र तर गएको यो भनौँ न पाँच चार पाँच महिनादेखि चाहिँ युरोप अमेरिकाको अनुभवले चाहिँ के देखायो भने सुरुको डेल्टाको लहरलाई त्यसले जोगाउला किनभने भर्खर खोप लगाएका थिए उनीहरूले तर खोप लगाएको केही समय बितेपछि चाहिँ डेल्टा विरुद्ध नै पनि रोग प्रतिरोध क्षमता केही घट्दै जाने चाहिँ रहेछ अनि त्यसो हुँदा अलिकति यो उच्च उमेर समूहका अथवा अलि दीर्घरोग भएका मान्छेहरू चाहिँ चाहिँ फेरि डेल्टाकै सङ्क्रमण हुने सम्भावना बढ्दो रहेछ र अलि चिकितिस्त पनि हुने सम्भावना बढ्दो रहेछ त्यसो हुँदा ती समूहलाई चाहिँ उनीहरूले बुस्टर दिन थालिसकेका थिए होइन मान्छे डेल्टाकै लागि पनि हामीलाई एक हिसाबले राम्रोसँग खोप लगाइरहनु पर्ने त्यसलाई पुनर्नवीकरण गरिरहनु पर्ने जस्तो चुनौती थियो अब ओमिक्रोन आएपछि चाहिँ हामीले के देख्यौँ भने पहिला खोप लगाएको इभन युरोप अमेरिकातिर बुस्टरै लगाएको मान्छेहरूलाई पनि यसको सङ्क्रमण भएको छ अब बुस्टर लगाइसकेको मान्छेलाई फाइदा के छ भने उनीहरूलाई सिकित्त हुने सम्भावना एकदमै कम छ बुस्टरमा सङ्क्रमणको दर पनि कम छ होइन अब हाम्रो नेपालमा मुख्य लगाइएको जस्तो कोभिसिल्ड भन्ने खोप एस्ट्राजेनिक अथवा कोभिसिल्ड भन्ने खोप चाहिँ दुई डोज खोप लगाएको मान्छेलाई भ्याक्सिन एफिकेसी अथवा भ्याक्सिनको प्रभावकारिता अहिले आएर यो पाँच छ महिना पछाडि आउँदाखेरि चाहिँ पाँच प्रतिशत मात्रै हुने रहेछ ओमिक्रोन विरुद्ध होइन त्यो भनेको एकदमै न्यून सङ्ख्या हो तर त्यो चाहिँ खालि सङ्क्रमण विरुद्ध अब सिकिस्त हुनबाट चाहिँ अझै पनि त्यही दुई डोज खोप पाँच छ महिना अगाडि लगाएको छ भने पनि सिकिस्त हुनबाट चाहिँ उसलाई पचास साठी प्रतिशत भ्याक्सिनहरू केसी छ होइन त्यो त्यति जोगाउने सम्भावना छ होइन भनेपछि खोप पहिला लगाएको पक्का काम गर्छ भर्खर लाउनु भएको छ भने झन् काम गर्छ होइन किनभने भर्खरै तपाईँको इम्युन सिस्टमले त्यो एउटा रिहर्सल हुन्छ त्यसो हुँदाखेरि खोप चाहिँ तपाईँले लगाउनु भएको छैन भने लगाइहाल्नु अहिले पनि लगाउनु एकदमै उपयुक्त समय छ होइन खोप लगाउन जाने खोप लगाइहाल्ने अनि त्यसपछि अब निश्चित समूहहरूलाई चाहिँ सरकारले अब बिस्तारै बुस्टरको प्रबन्ध गर्नुपर्छ बुस्टर डोजको आवश्यकता छ होइन खोप नै होप भन्ने एउटा आशा चाहिँ रह्यो होइन अहिले अर्को विकल्प भनेको खोपदेखि बाहेक त कुनै पनि एउटा निश्चित यो औषधि हो है कोरोनाको भनेर जुन रिसर्च नभइसक्दा त खोप नै होपको रूपमा लिन पर्यो हजुर हो अब रोगै लाग्न नदिन त खोप मास्क होइन जस्ता कुराहरू मात्रै भयो अब औषधीहरू त खोप रोग लागिसकेपछि हो तर रोग लागिसकेपछि त हामी जोखिमको अर्कै चरणमा पुगिसक्यौँ होइन त्यो बेला चाहिँ अब प्रभावकारी औषधि नै पाइए पनि कुनै बेला सटडाउन होला कुनै यहाँ सर्टेज होला के होला कसैले त्यो रिस्क लिन उपयुक्त हुँदैन अब केही प्रभावकारी औषधहरू नयाँ यो विगत पाँच छ महिनामा आएका छन् जसले धेरै फाइदा गर्ने देखिन्छ तर त्यो नेपालमा उपलब्ध पनि छैनन् होइन अनि त्यसो हुँदा अहिले त हामीले रोकथाम गर्ने अथवा हुनै न नदिने नै हाम्रो मुख्य फोकस हुनुपर्छ हजुर अब जसरी खोप लगाइसकेपछि हामी केही मात्रामा सुरक्षित हुन्छौँ भने जस्तै अर्को कुरा पनि के निस्किएको थियो भने पछिल्लो समयमा एकचोटि कोरोना भइसकेर बिरा बिछेक भइसकेको व्यक्तिलाई चाहिँ उसको एन्टिबडी बनिसकेको हुन्छ र कोरोना लाग्ने सम्भावना कम हुन्छ लागिसके पनि जोखिम त्यति हुँदैन भनेर भनिएको थियो यो कतिको मात्रामा चाहिँ यो सच्चा हो त के होइन त्यो त्यो अर्ध सत्य हो र एन्टिबडी बन्छ छ भन्ने कुरा चाहिँ कुनै पनि भाइरसको सङ्क्रमणमा त्यो भाइरसको सङ्क्रमण एकचोटि भएर बाँचेको मान्छे छ भने दोस्रोचोटि त्यही भाइरसले आक्रमण गर्यो भने उसलाई एक हिसाबले प्रतिरोधी क्षमताले एकदमै सुरक्षा दिन्छ प्राय होइन अब तर खालि भाइरस एकदमै धेरै परिवर्तनशील छ भने चाहिँ समस्या हुन्छ होइन अब यो इन्फ्लुएन्जाको लागि पनि त्यस्तै हो पहिला दुई चारचोटि इन्फ्लुएन्जा भएको छ भने नयाँ यसपालिको इन्फ्लुएन्जा नयाँ सिजनको इन्फ्लुएन्जा आउँदा तपाईँलाई सिकिस्ता नबनाउँला सामान्य रुगा खोज्दो मात्रै लाग्ला तर कहिलेकाहीँ आठ दस वर्षमा एउटा यस्तो नयाँ धेरै परिवर्तन भएको इन्फ्लुएन्जा आउँछ जसले चाहिँ अनि पहिला इन्फ्लुएन्जा भएको मान्छे पनि एकदम सिकिस्ता हुनसक्छन् कोरोनाको केसमा चाहिँ त्यो म्युटेसनहरू जुन इन्फ्लुएन्जाले वर्षमा एकचोटि अनि आठ दस वर्षमा एकदमै ठुलो परिवर्तन लिएर आउँथ्यो नि भाइरस अब त्यो चाहिँ हाम्रो चाहिँ यो छ सात महिना छ सात महिनामा नयाँ एकदमै धेरै परिवर्तन भएर आउन थालेँ क्या भाइरसहरू कोरोना भाइरसको समस्यामा चाहिँ त्यो हो अब त्यसो हुँदाखेरि हो पहिला एकचोटि यो भाइरससँग भेट भइसकेको छ हाम्रो रोग प्रतिरोधी प्रणालीको भने अब कुनै न कुनै तरिकाले भाइरसलाई अलिकति चिन्न उसले अभ्यास पाएको हुन्छ होइन अनुसार रोगसँग भाइरससँग लड्न हाम्रो शरीरले एन्टिबोडी बनाएको जुन हुन्छ त्यसले केही काम गर्छन् तर भाइरस एकदमै परिवर्तन भएर आएको छ भने त्यसमै भर पर्न चाहिँ सकिन्न त्यसै कारणले चाहिँ पहिला इन्फेक्सन भएको मान्छेले पनि भ्याक्सिन लाउनुपर्छ त्यसले थप त्यो भाइरससँग लड्ने क्षमता दिन्छ उनीहरूले पनि मास्क लाउनु पऱ्यो सुरक्षित हुनुपऱ्यो होइन अनि अथवा कसैलाई सङ्क्रमण भएको छ भने अलिक टाढै बस्नु पर्यो त्यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्छ हस् हस् साहब आफ्नो व्यस्त समयका बावजुद यहाँसम्म आएर यति धेरै कुरामा जानकारी गराइदिनु कर भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद कालीकाजी दर्शक वीरेन्द्र आज हामीले नयाँ देखिएको भेरिएन्ट ओमिक्रोन के हो यसबाट कसरी बच्न सकिन्छ र यसका लक्षणहरू के के रहेका छन् यिनै विषयमा रहेर सङ्क्रमण रोग विशेषज्ञ डक्टर अनुप सुवेदीसँग कुराकानी गऱ्यौँ यही कुराकानी सँगसँगै कोरोना केयर टकबाट कार्यक्रम प्रस्तुतता म कालिका सिवाकोट पनि बिदा हुन्छु नमस्कार